वनबाट बाख्रा आयो सा खोर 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 पानी पर्ला जस्तै भयो मौसम त हिँड खोर सा खोर हिँड साथी हिँड हिँड खोर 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 हिँड अब कहाँ हो फेरि हिँड कस्तो आफ्नो आमा पनि भेट्दैन स्क्याल त अहिले खोर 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 यहीँ अब घाँसमा आएर जङ्गलबाट आएर पनि घाँसमै छ अरे खोर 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 सा खोर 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 तानलाई उता जा भने खोर सु खोर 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 गयो अब आफ्नो खोरतिर भैँसीले गोरुहरू पनि आयो आमाले खोर्दै हुनुहुन्छ भैँसीले घाँस खाँदैछ अलिकति गोरुहरू झर्दैछन् माथिबाट उहाँ पारि गइसके बाख्राहरू आमाले एक बारी घाँस पनि लिएर आउनु भएको रहेछ मौसम चाहिँ पानी पर्ला जस्तो भएको छ अँधेरो अँधेरो एकदमै सँग ए बादल अँध्यारो पानी पर्ला जस्तै भएको छ गोठमा जाला भनेको त यता हुने अड्डिएर बस्छ त्यो त एकदम हान्ने पनि छ कि यो त्यसले त हान्छ फेरि बा हान्न खोज्छ कि दाम लाउनु आउँछ आम्ला रिस उठ्यो मैले ओसारेको दाउरा थुप्रै ओसारिसकेँ आज टन्नै ओसारे छु भने पहिला जस्तो मौसम भयो अरे मौसम चाहिँ ओइ यामुना यामुना हाम्रो घरको अगाडि यो फुल कस्तो राम्रो भएर बस्यो यी भालेहरू फेरि खालि यहीँ हो कि घर वरपर जति चारो खाए पनि घर छोड्दैन भने कुखुराहरू त्यस्तो हुन्छ कुखुराको जात फेरि थाहै नछोड्ने कि उयो वरिपरि घुम्याच घुमे घुम्या घुमे गरेर थाहा भने छोड्दैन कुखुराको जात फेरि यही हुन्छ कि यो पर्सि त यहीँ त घुमे फेरि यता पनि हुन्छ कि टक्क लाएर यसरी ढाकिदिउँ तरकारीलाई यसरी ढाकौँ अनि चाहिँ मसला पिस्नुपर्छ भन्थ्यो अरे मसलामा पनि अरू केही पिस्दैनौँ क्या हामीले यही यसो यही पिस्ने भनेको यही हो मसाला भनेको धेरै पनि पिस्दैन धेरै मसाला पनि रुचाउनु हुँदैन फेरि त्यही भएर यति चाहिँ लगाउँछु म गुरुक गुरुक यता चाहिँ यस्तो पनि के मिठो होला भन्ने जस्तो हुन्छ होइन तर गाउँमा आगोमा पकाएको खाना केही नहाले पनि त्यसै मिठो भए हुन्छ कि एउटा कुरा फेरि त्यही राम्रो क्या गाउँमा केही नराखे पनि मिठो चाहिँ भइरहेको हुन्छ